बनेको छ। यति देश र विदेशमा रहनु भएको यति धेरै शुभचिन्तकहरु कमाएको छु, मैले यस बीचमा केही पनि गुमाइन। आरोह अवरोहहरू भए, उतार चढावहरू भयो, चुनौतीका पहाडै थिए, तर ती सबै सजिलै पार गर्न यस अर्थमा र यस कारण मात्र सकियो कि त्यहाँ तपाईँहरूको साथ थियो, सदैव हौसला दिनुभयो, गालीमा पनि माया थियो, आलोचनामा पनि एउटा सुझाव र सल्लाहहरू थिए, ती सबै चिजहरूलाई मनन गर्दै अगाडि बढ्न जुन हौसला र प्रेरणा मैले पाएँ, सम्भवतः त्यो अवसर संसारको कुनै पनि सञ्चारकर्मीले विरलै पाउँदछ। मलाई त्यो अवसर तपाईँहरूले प्रदान गरिदिनु भयो, त्यसका लागि सदैव रेडी रहनेछु। र यही कर्मबाट खबरदारी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गर्नेछु र समयको माग अनुसार अन्य विभिन्न जिम्मेवारीहरूमा क्रमशः हुँदै जाने कुरा त समयले बताउला, तर मलाई थाहा छ आम दर्शक महानुभावहरूले व्यतिथि नै व्यतिथिको चाङ भएको यो ठाउँमा धेरै अपेक्षा गर्नुभएको छ, मैले गर्न सक्ने भन्दा बढी अपेक्षा पनि गर्नुभएको छ। ती अपेक्षाहरू परिपूर्ति गर्न सकुला नसकुला त्यो समयले बताउला, तर म आफ्नो तर्फबाट दृढ प्रतिज्ञा गर्दै अगाडि बढि नै रहेको छु र यसलाई निरन्तरता प्रदान गर्नेछु। कार्यक्रमको सुरुवाती श्रृङ्खलादेखि लगभग 4 वर्ष भएछ, सुरुवाती श्रृङ्खलादेखि हामीलाई कहिल्यै पछाडि फर्केर हेर्न परेन। मूलभूत रूपमा नेपाली सञ्चार माध्यमको हेडलाइन परिवर्तन गर्ने हाम्रो उद्देश्य थियो। मलाई सञ्चार क्षेत्रमा लाग्नुहुने अग्रज अथवा सँगैका साथीभाइहरूले प्राय भन्दै आउनुभएको, प्रत्यक्ष अप्रत्यक्ष भन्दै आउनुभएको कुराले जहिले पनि झकझक्याउँछ कि यो देशको परिवर्तनमा के योगदान दिइस् र के गरिस् र, यत्रो युद्ध थियो, यत्रो व्यवस्था परिवर्तन गर्ने मोडहरू सङ्घारहरू आए, त्यतिखेर कहाँ थिइस् र के गरिस् र भन्ने प्रश्न मलाई जहिले पनि पेचिलो रूपमा प्रस्तुत हुने गर्दछ। तर म यसो भएर चित्त बुझाउने गरेको छु, जुन समयमा जुन विषयवस्तुमा योगदान दिनुपर्ने थियो त्यो समयमा त्यही विषयवस्तुमा योगदान दिने हो। अग्रज तथा अन्य सँगैका सहकर्मी साथीहरूले नेपालमा जनयुद्ध चलिरहँदा अथवा व्यवस्था परिवर्तनमा योगदान दिनुपर्ने बेला थियो, त्यतिखेर मुलुकको समस्या त्यही नै थियो, त्यही योगदान दिनुभयो। मेरो भागमा वैदेशिक रोजगार पर्यो, मेरो टिमको भागमा वैदेशिक रोजगारीले खडा गरेको विकराल समस्या आइपऱ्यो, मैले यसैमा योगदान दिने विचार गरेँ। देशमा नभएको देशमा नभएको परिस्थितिमा योगदान दिन म कहाँ जाउँ, म समय बितिसकेको समयमा फर्केर जान के सकौँला र, तर अहिले देखिएको चुनौतीमा योगदान दिन म कदापि पछाडि हटेको छैन र भोलिदेखि नै कुनै पनि चुनौतीहरूमा सञ्चार क्षेत्रबाट अथवा आवश्यक परे अन्य क्षेत्रबाट योगदान दिन म कहिले पछाडि हट्ने छैन। त्यतिखेर पछाडि हटेँ भने, पाइला मोडेँ भने मलाई खबरदार भन्नुहोला, तर म वचन दिन चाहन्छु भइपरि आउने कुनै पनि परिस्थितिलाई सामना गर्न र यो समाजलाई सञ्चार माध्यमबाट जिम्मेवार सञ्चारकर्मीका माध्यमबाट योगदान दिने कुरामा म कहिल्यै पछि हट्ने छैन। देश विदेशका आम दर्शक महानुभावहरूको अपेक्षा अलिकति बेग्लै छ मलाई थाहा छ, तर मैले सञ्चार माध्यमबाट धेरै बाचाहरू गरेको छु, विभिन्न कारणहरूले गरेका ती सबै बाचा पुरा गर्न पाएको छैन, भ्याएको छैन, सकेको छैन, ती अधुरा बाचाहरूलाई अधुरा छोडेर अन्य योजनाहरू बनाउनु त्यति सान्दर्भिक नहुन सक्दछ। त्यस कारणले म अझै विस्तृत, अझै फराकिलो भएर, अलिकति फरक ढङ्गमा, अझै प्रभावकारी भएर केही समय सञ्चार माध्यमबाट नै योगदान दिन चाहन्छु। अब यही योगदान अहिलेसम्म हाम्रो टिमले दिएको योगदानभन्दा निश्चित रूपमा फरक हुनेछ, पृथक हुनेछ र म पूर्ण दावाका साथ भन्न चाहन्छु जिम्मेवारीपूर्ण हुनेछ। त्यसका लागि दर्शक महानुभावहरूलाई अहिले नै आज यो कार्यक्रमलाई आफ्नो तर्फबाट बिट मारिरहँदा नै वचनबद्धता प्रकट गर्न चाहन्छु र आम सर्वसाधारणको दैनिकीसँग सम्बन्धित विषयलाई अझै जोडतोडका साथ उठाउनु पर्ने जिम्मेवारीबाट हामी पन्छिन सक्दैनौँ। यस अर्थमा हिँड्दै जाँदा आइपुगेको, उकालो चढ्दै जाँदा आइपुगेको चौतारी हो यो, यहाँ एकैछिन विश्राम गर्नुपर्ने आवश्यकता आएको छ, किनभने अगाडिको बाटो अलिकति फरक छ, अलिकति घुमौरो छ, अलिकति अप्ठ्यारो छ, त्यस कारणले केही समय म सुस्ताउन चाहन्छु, धेरै लामो समय सुस्ताउँदिनँ, केही समय म सुस्ताउन चाहन्छु।